नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको निजी क्षेत्रको दावी। राष्ट्र बैङ्कले आफू खुसी नीति ल्याएका कारण अर्थतन्त्रमा समस्या देखिएको व्यवसायीहरूको आरोप। काठमाडौँको भ्रिकुटी मण्डपमा नारा अटो सो 2023 सुरु। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, पात पूर्जाका साथै ठुला तथा साना गरी करिब 120वटा स्टल। र साताको दोस्रो दिन बढेर हरियाली भएको शेयर बजार तेस्रो दिन मङ्गलबार पुनः घट्यो। 276 कम्पनीको 39,16,000 किता शेयर 1 अर्ब 13 करोड रुपैयाँको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको निजी क्षेत्रले दावी गरेको छ। मङ्गलबार काठमाडौँमा 15औं संस्करणको नाडा अटो सो 2023 उद्घाटन कार्यक्रममा बोल्दै निजी क्षेत्रका 3 छाता सङ्गठनका अध्यक्षहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले सरकारले निजी क्षेत्रको माग अनुसार नीतिहरू बनाउन चाहे पनि नियमनकारी निकाय राष्ट्र बैङ्कले आफू खुसी नीतिहरू बनाइरहेको आरोप लगाए। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैङ्कले ल्याउने हरेक नीतिमा निजी क्षेत्रको सुझावलाई व्यवस्था गरिएको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिने सुझावहरू व्यवसायीहरूको हितमा मात्रै रहेको जस्तो मान्यतामा राष्ट्र बैङ्क रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिने सुझावहरू निजी क्षेत्रका व्यवसायीहरूको हितमा मात्रै नभएर चुनौतीपूर्ण अर्थतन्त्र चलायमान बनाउने गरी दिने गरेको दावी गर्नुभयो। अध्यक्ष ढकालले नियमनकारी निकायहरूले ल्याएका नीतिहरू समन्वय गरेर भन्दा पनि संस्था प्रधान भएर ल्याएको उल्लेख गर्नुभयो। उहाँले श्रीलङ्काको त्रास देखाएर ल्याएका नीतिहरू र आयात प्रतिबन्ध लगाउने विगतका नीतिहरू एकपक्षीय भएको बताउनुभयो। उहाँले एकपक्षीय भएर ल्याएका नीतिको कारण अर्थतन्त्रमा अहिले समस्या देखिएको बताउनुभयो। उहाँले अटोमोबाइल क्षेत्रको कारोबार खुम्चिएको कारण पनि 50% राजस्व सङ्कलन कम भएको बताउनुभयो। उहाँले सरकार र नियमनकारी निकाय राष्ट्र बैङ्कले निजी क्षेत्रले राखेका मागहरू निजी क्षेत्रका लागि मात्रै नभएर समग्र मुलुकको अर्थतन्त्र चलायमान बनाउने भएकाले गम्भीर रूपमा लिएर त्यही अनुसार नीति बनाउन आवश्यक रहेको बताउनुभयो। वास्तवमा हाम्रो जुन ट्याक्स रेभिन्यूको चाहिँ हिसाबमा सबभन्दा धेरै यो रेभिन्यू चाहिँ कलेक्सन गर्ने अटोमोबाइल सेक्टरको जुन एउटा खुम्चिएको कारणबाट पनि मलाई लाग्छ करिब 50% चाहिँ रेभिन्यू चाहिँ भन्नाले कम भएको चाहिँ अवस्था छ। त्यसले गर्दा म धेरै कुराहरू नभनिकन म के भन्न चाहिँ चाहन्छु भने चाहे सरकारी निकायको तर्फबाट भनौँ, चाहे सेन्ट्रल ब्याङ्कको तर्फबाट भनौँ, चाहे कुनै पनि रेगुलेटरको चाहिँ तर्फबाट जुन निजी क्षेत्रले राख्ने गरेका चाहिँ इस्युहरू केवल निजी क्षेत्रको लागि नभएर ओभरअल इकोनोमी र ओभरअल देशको लागि नै चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति सिरियस रूपमा चाहिँ लियोस् र त्यो अनुसार चाहिँ पोलिसी अगाडि बढाइयोस्। यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्रको मनोबल कमजोर भएका कारण अर्थतन्त्र मन्दीमा गएको बताउनुभयो। उहाँले मन्दीमा रहेको अर्थतन्त्र उकास्न निजी क्षेत्रको घटेको मनोबल बढाउन आवश्यक रहेको भए पनि राष्ट्र बैङ्क ल्याउने नीतिको कारण व्यवसायीहरूको मनोबल अझ कम हुँदै गएको बताउनुभयो। अध्यक्ष अग्रवालले सरकारले चालु आर्थिक वर्षमा गत वर्षको भन्दा पनि बढी 40% राजस्व सङ्कलन गर्ने राखेको लक्ष्य अहिलेको अवस्थामा पुरा नहुने बताउनुभयो। उहाँले मन्दीमा रहेको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले पुँजीगत खर्च बढाउनु पर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल बढाउन समग्र मागमा वृद्धि सरकारले ल्याउनु पर्ने बताउनुभयो। उहाँले बजेटको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले बजेटको प्रभावकारी कार्यान्वयनबाट नै लक्षित उद्देश्य हासिल हुन सक्ने भन्दै अर्थतन्त्रलाई चलायमान बढाउने गरी मौद्रिक नीति नआएको बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले ल्याएको चालु पुँजी कर्जा निर्देशन र एकीकृत निर्देशनले थप समस्यामा लैजाने देखिएको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन तत्काल मागमा वृद्धि गराउनु र बैङ्कको ब्याज दर कम गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्र विस्तार गराउने महत्त्वपूर्ण भूमिका राष्ट्र बैङ्कको पनि हो। सरकारको दीर्घकालीन लक्ष्य आन्तरिक उत्पादन बढाउने, खपत बढाउने र आत्मनिर्भर निर्माण गर्न केन्द्रित हुन आवश्यक रहेको धारणा राख्नुभयो। अर्थतन्त्रलाई चलायमान बनाउने गरी मौद्रिक नीति आएको छैन। यो मौद्रिक नीतिले विद्यमान अर्थतन्त्रको समस्या समाधान त गर्दैन नै, चालु पुँजी कर्जा मार्गदर्शन र एकीकृत निर्देशनले थप सङ्कटमा लैजाने देखेका छौँ। तत्काल अर्थतन्त्रलाई चलायमान बनाउनु गर्नुपर्ने भनेको डिमान्ड बढाउन र ब्याज दर घटाउनु पर्ने नै हो। तर अहिले पनि राष्ट्र ब्याङ्क युवाहरू विदेश जाँदा डिमान्ड घटेको सेलेक्टिभ न्यारेटिभ बोलिरहेको छ। ब्याङ्कहरूको मात्रै चिन्ता गर्दा अर्थतन्त्र कहाँ छ भन्ने पनि सोच्नुपर्छ। अर्थतन्त्रलाई विस्तार गराउने महत्त्वपूर्ण भूमिका नेपाल राष्ट्र ब्याङ्कको पनि हो भन्ने हामीलाई लाग्छ। माननीय मन्त्रीज्यू,
सरकारको दीर्घकालीन लक्ष्य आन्तरिक उत्पादन बढाउने, खपत बढाउने र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेमा नै केन्द्रित हुन आवश्यक छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले निजी क्षेत्रको माग अनुसार नीति ल्याउन चाहे पनि राष्ट्र बैङ्कले ल्याउने नीतिले उद्योग व्यवसाय खलबल्याएको दावी गर्नुभयो। उहाँले राष्ट्र बैङ्कले ल्याउने नीतिहरू निजी क्षेत्रसँग समन्वय गरेर ल्याउन अर्थमन्त्रीले विशेष पहल गरिदिन आग्रह गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्रमा सुधार आए पनि आन्तरिक अर्थतन्त्र सुधार हुन अझै नसकेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्न राष्ट्र बैङ्कले चालु पुँजी कर्जाको निर्देशिका खुकुलो जस्तो देखिए पनि निर्देशिकासँगै आएको एकीकृत निर्देशनले व्यवसायीहरूलाई थप समस्या परेको बताउनुभयो। उहाँले उक्त नीतिले 40% मुलुकलाई योगदान गर्ने व्यापारिक क्षेत्रलाई समेट्न सकिएको बताउनुभयो। हाम्रो देशमा रेगुलेटरले पटक पटक सरकार र निजी क्षेत्रले चाहे तापनि रेगुलेटर हुन्छ जुन त्यो रेगुलेटरले चाहिँ बिचबिचमा निर्देशिका ल्याएर उद्योग व्यवसाय चाहिँ खलबलाएको अवस्था छ। यसले माननीय मन्त्रीजीले चाहिँ विशेष पहल गरी यो सही ट्र्याकमा ल्याउनुपर्छ। अझै पनि हाम्रो मुलुकमा जुन यो बाह्य सञ्चित भेटा पनि आन्तरिक चाहिँ आर्थिक गतिविधि चाहिँ त्यति साह्रो फस्टाउन सकेको अवस्था छैन। यसलाई वृद्धि गर्नको लागि कतिपय कुराहरू एउटा नियम खुकुलो जस्तो गरिदिने, यो चालु कर्जा पुँजी भनेर ल्यायो, अलिक खुकुलो जस्तो देखाए पनि तर यो उद्योग क्षेत्रमा केही भएको छ मान्य मन्त्रीज्यू। उद्योग क्षेत्रमा ले जिडिपीमा केवल 4-5% मात्र कन्ट्रिब्युसन छ भने यो व्यापारिक क्षेत्र जसले मोटामोटी 40% जिडिपीमा कन्ट्रिब्युसन गर्छ आयात निर्यातमा, त्यो क्षेत्रलाई अझै पनि एउटा सम्बोधन गरेको अवस्था छैन। यसलाई चाहिँ माननीय मन्त्रीले विशेष ध्यान दिनको लागि म आग्रह गर्दछु। त्यस्तै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले कर्जाको सीमा तोक्ने अधिकार बैङ्क तथा वित्तीय संस्थाहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले कर्जा व्यवस्थापन निर्देशनले अटो व्यवसायीहरू थप समस्यामा परेको बताउनुभयो। उहाँले समूहको एकजना व्यवसायी कर्जाको कालो सूचीमा पर्दा अन्य सबै कालो सूचीमा पर्ने व्यवसायलाई तत्काल सच्याउनका लागि सरकारले आवश्यक पहल गर्न माग गर्नुभयो। सीमा तोक्ने अधिकार नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै प्रदान गर्ने व्यवस्थाका लागि म अनुरोध गर्दछु। त्यसै गरी चालु पुँजी कर्जाको सम्बन्धमा नेपाल राष्ट्र बैङ्कले हालै जारी गरेको कर्जा वर्गीकरण सम्बन्धी नयाँ व्यवस्थामा कुनै समूहभित्रको कुनै एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भए समूहमा रहेका अन्य ऋणीको समेत निष्क्रिय वर्गमा कर्जा वर्गीकरण गरिनुपर्ने व्यवस्थाले ब्याङ्क तथा वित्तीय निकायमा असल कर्जावालालाई समेत असर पर्न जाने देखिन्छ। यसै गरी कुनै पनि कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा कर्जाको बगौता रकम समेत भुक्तानी गरेपछि पनि 6 महिनासम्म असल कर्जाको वर्गमा स्तरोन्नति नहुने व्यवस्थाले निजी क्षेत्रलाई हतोत्साही बनाउने भएकोले यस व्यवस्थालाई तत्काल सच्याउनको लागि आवश्यक पहल गरिदिनु हुन समेत मान्य मन्त्रीज्यूमा सादर अनुरोध गर्दछौँ। उहाँले सरकारले यस्ता खालका समस्या सरकारले समुचित सम्बोधन नगरेसम्म नेपालको अटो व्यवसाय गतिशील हुन नसक्ने र राजस्वमा समेत असर पर्ने देखिएको बताउनुभयो। मङ्गलबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला नाडा अटो शो 2023 सुरु भएको छ। नाडाको 15औं संस्करणको अटो सोको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गर्नुभएको हो। कोभिड-19 पछि 3 वर्षको अन्तरालमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल अटो सोको आयोजना गरेको हो। उक्त अटो सोमा 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी ब्रान्डसहित अन्य अटो कम्पोनेन्ट, टायर, लुब्रिकेन्ट तथा स्पेयर पार्टसहित 120 स्टल रहेका छन्, जसमा 9वटा बैङ्क तथा वित्तीय संस्थाहरूको समेत स्टलहरू राखेर सहभागिता जनाएका छन्। मेलामा अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पार्ट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादन एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहेको छ। मेलामा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9वटा बैङ्क तथा वित्तीय संस्था र 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीहरूको सहभागिता छ। भदौ 26 देखि 31 गतेसम्म 6 दिन चल्ने अटो सोमा 75,000 भन्दा बढी अवलोकनकर्ताहरूले सोको अवलोकन गर्ने र 20 अर्ब रुपियाँ बढीको व्यापार हुने नाडाले जनाएको छ। अटो सोको अवलोकनकर्ताका लागि प्रति व्यक्ति 200 रुपियाँ र विद्यार्थीका लागि 150 रुपियाँ शुल्क तोकिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको दावी गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा 15औं संस्करणको नाडा अटो सो 2023 उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो।
उहाँले हरेक नागरिकको क्षमता, सिर्जना, सम्भावना र उद्यमशीलताको पूर्ण उपयोगिताबाट मात्रै मुलुकले आर्थिक वृद्धि सम्भव रहेको भन्दै त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको अहम भूमिका हुने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले राज्यको निर्णायक भूमिका सरकारसँग भएका साधन स्रोत प्रयोग गरी ग्रामीण क्षेत्रका जनताको जीवनस्तर उकास्नु भएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई उच्च महत्त्व दिइरहेको दावी गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा समस्या भए पनि अर्थतन्त्रको समस्या धेरै समय नरहेक्ने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले मुलुकको आर्थिक गतिविधिहरू बिस्तारै सुधार हुँदै गएको बताउनुभयो। उहाँले आर्थिक गतिविधिहरू अगाडि बढ्ने सङ्केतहरू देखा परेको भन्दै पछिल्लो समय मुलुकको बाह्य मुद्राको सञ्चित सुधार, पर्यटन वृद्धि भएको धारणा राख्नुभयो। उहाँले घर जग्गा, सेयर बजार र अटो बजारमा केही समस्या रहेको भन्दै अब बिस्तारै समस्या समाधान हुने विश्वास रहेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्र सहज बाटोमा जाने गरी निजी क्षेत्रले पनि बहस थाल्नु आवश्यक रहेको बताउनुभयो। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेपाल सरकार निजी क्षेत्र नै आर्थिक रूपान्तरणको वाहक हो। हाम्रो आर्थिक गतिविधि अब बिस्तारै अगाडि बढ्छ र त्यसका चाहिँ ठोस सङ्केतहरू पनि देखा पर्न थालेका छन्। हाम्रो बाह्य मुद्राको सञ्चिति यथेष्ट छ। हिजोको जस्तो अब श्रीलङ्काको बाटोमा जाने हो कि देश भन्ने अवस्था कति पनि छैन। पर्यटन क्षेत्र अब अगाडि बढ्छ। पोहोरको सालभन्दा डबल पर्यटकहरू आएको अवस्था। सेयर मार्केट, अटोमोबाइलको यहाँले कुरा गर्नुभयो, यसमा केही समस्याहरू थिए। जग्गा कारोबारमा किता काटको पनि समस्या थियो र ऋण प्रवाहको पनि समस्या थियो। किता काटको समस्या समाधान भएको छ र अब बिस्तारै यो जग्गामा को गतिविधि, किनबेचको गतिविधि पनि बढ्छ। सँगसँगै अटोमोबाइलको बिक्री पनि अब बढ्छ। सम्पूर्ण निजी क्षेत्रका साथीहरू र अटोमोबाइलसँग जोडिनुभएका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले एउटा सकारात्मक अर्थतन्त्र सकारात्मक बाटोमा जान्छ। त्यो किसिमको बहस थाल्नु, त्यसले एउटा आत्मविश्वास बढ्छ। अर्थमन्त्री महतले पहिले सवारी साधनलाई विलासिताका साधन मान्ने ट्याक्स लगाउने गरिएको भए पनि अब त्यस्तो सोच राख्न आवश्यक नरहेको बताउनुभयो। उहाँले पछिल्लो समय विद्युतीय सवारीको प्रयोग बढ्दो क्रममा रहेकाले सरकारले त्यसको प्रयोगमा सहज नीति अङ्गीकार गरिरहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकभित्रै सवारी उत्पादन तथा एसेम्बलिङ गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले सवारी उत्पादन तथा एसेम्बलिङ उद्योगका लागि सरकारले सहुलियत तथा प्रोत्साहन गरिएकोमा व्यवसायीहरूले सो अवसर सदुपयोग गरेर आर्थिक उत्पादनमा लाग्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्र नियमनकारी निकायहरूको नीतिको कारण समस्या भएको भन्दै नियमनकारी निकायले सेयर बजार, चालु पुँजी कर्जामा विभिन्न सीमाहरू तोक्न आवश्यक नरहेको बताउनुभयो। उहाँले नियमनकारी निकायहरूले हरेक सानो सानो विषयमा निर्देशन गर्न आवश्यक नरहेको भन्दै त्यस्ता निकायहरूले गाइडलाइन मात्रै दिएर निजी क्षेत्र उठाएका मागहरू सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। केही हाम्रो नियमनकारी निकायहरूको जुन चाहिँ प्रस्तावहरू छ, नीति छ, त्यसबाट अझै हामी समस्यामा छौँ भनेर भनिराख्नु भएको छ। त्यसमा केही जायज आधारहरू पनि मैले देखेको छु। चाहे सेयर मार्केटसँग जोडिएको कुरा होस्, चाहे चाहिँ यो वर्किङ क्यापिटलले विभिन्न सीमाहरू चाहिँ तोकेका विषयहरू, धेरै हामीले नियामक निकायले सरकारले हरेक सानो सानो इस्युमा यो गर त्यो गर भन्ने आवश्यकता छैन। हामीले ब्रोड गाइडलाइन दिने, सबै आफ्नो ठाउँमा जिम्मेवार, ब्याङ्करहरू पनि जिम्मेवार, उनीहरूको पनि आफ्नो रिस्क कति लिने नलिने भन्ने उनीहरूलाई पनि जानकारी छ। त्यो चाहिँ डुब्दा उनीहरू सबै डुब्छन्। त्यस्तै गरेर चाहिँ निजी क्षेत्रले पनि के चाहिँ उचित छ, के चाहिँ उचित छैन, त्यसको चाहिँ एउटा हेक्का अवश्य पनि राख्छ भन्ने। उहाँले विद्युतीय सवारी साधन मार्फत अटोमोबाइल क्षेत्रको कर कम गर्न सकिने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनलाई सहज बनाउनको लागि सरकारले चार्जिङ स्टेसनहरू वृद्धि गरिरहेको
बताउनुभयो। उहाँले अब सार्वजनिक र ढुवानीका सवारी साधनहरूलाई पनि विद्युतीय सवारीको रूपमा लैजान आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले अटोमोबाइल क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। साताको तेस्रो कारोबार दिन मङ्गलबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। साताको दोस्रो कारोबार दिन सोमबार दोहोरो अङ्कले बढेको बजारमा मङ्गलबार गिरावट आएको हो। मङ्गलबार शेयर बजार 19.42 अङ्कले घटेर 1966.57 बिन्दुमा रोकिएको छ। मङ्गलबार कुल 276 कम्पनीको 39,16,161 किता सेयर किनबेच हुँदा 1,13,50,57,515 रुपियाँको कारोबार भएको छ। मङ्गलबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकहरू घटेका छन्। मङ्गलबार शुभम पावरको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सामलिङ पावर, अप्पर स्याङ्गे हाइड्रो पावर, अरुण कावेली पावर, डोल्ती पावर कम्पनी सहितका धितोपत्रको मूल्य बढेको छ। 3 स्टार हाइड्रो पावरको मूल्य नेगेटिभ सर्किट लेभलमा घटेको छ भने सुपरमादी हाइड्रो, हिमालयन ऊर्जा विकास कम्पनी, सिद्धार्थ प्रिमियर इन्सुरेन्स, अप्पर सोलु इलेक्ट्रिक कम्पनी सहितका धितोपत्रका लगानीकर्ताले धेरै गुमाएका छन्। संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख तथा नेकपा एमालेका उपनेता सुभाष चन्द्र नेमुवाङको निधन भएको छ। एमाले उपाध्यक्ष समेत रहनुभएका नेमुवाङको सोमबार राति हृदयघात भई निधन भएको हो। सोमबार राति 1 बजे बालुवाटार स्थित आफ्नो निजी निवासमा हृदयघात भएपछि उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याउनु अघि नै नेमुवाङको निधन भइसकेको बताइएको थियो। हृदयघातबाट निधन भएको नेमुवाङको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि च्यासल स्थित एमाले केन्द्रीय कार्यालयको प्राङ्गणमा राखिएको छ। उहाँको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपप्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरूले पनि स्वर्गीय नेमुवाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसैगरी एमालेका शीर्ष नेता, कार्यकर्ता, शुभेच्छुकहरू श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा पुगेका थिए। यसअघि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान गर्नुभएको थियो। नेमुवाङ गत सालको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको थियो। नेता नेमुवाङले 30,020 मत ल्याएर निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का 29,906 मत ल्याई पराजित गर्नुभएको थियो। नेमुवाङ विक्रमसम्म 2063मा पुनः स्थापित प्रतिनिधि सभाको सभामुख, 2064 सालमा व्यवस्थापिका संसदको सभामुख, 2065 र 2070 सालमा संविधान सभा अध्यक्ष, सभामुख र 2072 सालमा सभामुख हुनुभएको थियो। विक्रमसम्म 2048 देखि 2052 सालसम्म राष्ट्रिय सभा सदस्य बन्नुभएका उहाँ त्यस लगत्तै पुनः राष्ट्रिय सभा सदस्य हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन 2065मा इलाम 2बाट निर्वाचित उहाँ संविधान सभा निर्वाचन 2064 र 2070मा इलाम 2बाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन 2074मा इलाम 2बाट निर्वाचित नेमुवाङ कानुन समिति सदस्य, संसदीय दलको उपनेता र 2056 सालमा सार्वजनिक लेखा समिति सभापति भएका थिए। विक्रमसम्म 2051मा न्याय कानुन तथा संसदीय राज्यमन्त्री हुँदै मन्त्री हुनुभएका उहाँ सामान्य प्रशासन मन्त्री र स्थानीय विकास मन्त्री हुनुभएको थियो। राजनीतिमा प्रवेश गर्नुअघि नेपाल ल क्याम्पसमा प्राध्यापक र कानुन व्यवसाय वरिष्ठ अधिवक्ता समेत हुनुहुन्थ्यो। सरकारले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय भएको बताउनुभयो। अन्तिम संस्कार गर्ने दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमुवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास सरकारको रहेको बताउनुभयो। बैठकको निर्णय अनुसार
संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेमुवाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमुवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नुहुने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। प्रवक्ता शर्माले नेमुवाङको 71 वर्षको उमेरमा असामयिक निधन भएकोमा नेपाल सरकारको तर्फबाट गहिरो शोक प्रकट गरेको छ। त्यस्तै नेकपा एमाले पनि पार्टी उपाध्यक्ष नेमुवाङको निधनको शोकमा 3 दिनसम्म औपचारिक कार्यक्रम नगर्ने र पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। एमाले असोज 2 गते शोक सभा गर्ने निर्णय पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको निजी क्षेत्रको दावी। राष्ट्र बैङ्कले आफू खुसी नीति ल्याएका कारण अर्थतन्त्रमा समस्या देखिएको व्यवसायीहरूको आरोप। काठमाडौँको भ्रिकुटी मण्डपमा नारा अटोसो 2023 सुरु। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन पाठ पूजाका साथै ठुला तथा साना गरी करिब 120 वटा स्टल। र साताको दोस्रो दिन बढेर हरियाली भएको शेयर बजार तेस्रो दिन मङ्गलबार पुनः घट्यो। 276 कम्पनीको 39,16,000 किता शेयर 1 अर्ब 13 करोड रुपैयाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।